दीपक पनि भन्यो नि मान्दिन जाँदे भनि नि मान्दिन आज भोलि चाहिँ खालि एउटै फिल्म हुने छ गोतल्या छ गोतल्या छ जिति र माग्नी लिएर हिँड्थे जिति पनि टेढीको माग्नी यहाँ त्यति समय छैन कहाँ तपाईँको पछि लगाइरहनु भन्छ टेन्सन भयो भने फेरि दिपजीले एउटा स्टाटस लेखिदिनुहुन्छ सत्कीको दिदीलाई छ महिनालाई काण्ड पुग्छ काम गर्दाखेरि अगोल्टो ठोस्दाखेरि अब कता उछिट्यो कि के भयो कि केही थाहा छैन म भनेको खुल्ला किताब हो मेरो मनमा कहिले पनि केही पनि हुँदैन र दिललाई दुःख पर्दा अथवा केही पर्दा दुःख कहिले नपरोस् भन्दा पनि केही पर्दाखेरि जिन्दगीमा एउटा भाइ छ भनेर सम्झिनु होला मिडियामा आए जस्तो हाम्रो कुराहरू आइरहेछन् हामीहरूको सम्बन्ध चर्चामा आइरहेछ नकारात्मक भन्दा नि म त चाहन्छु सकारात्मक चिजहरू आओस् बजारमा त्यो मान्छेलाई मनोरोस पनि लाग्छ नि ए ल अब एउटै फिल्म हेरेको जस्तो पनि नलागोस् सबै फिल्ममा त्यही जितु छ त्यही माग्ने छ त्यही दिपक छ अहिले पनि कतै पनि कहीँ केही भएको छैन अस्ति पनि मुहुर्तमा जितु नेपालजी आउनुभयो आजको यो कार्यक्रममा पनि उहाँ दौडी दौडी आउनु भएको छ नारायण नारायण भन्ने पनि आमा सँगसँगै हुर्किन्छ सँगसँगै पसिन्छ अनि एउटा समय आइसक्यो बुवा म छुट्टी बस्छु है अब भनेर भनिन्छ जसलाई हामी भिन्न गर्ने पनि भन्छौँ जितु दाइ अगाडि अनुरोध गरेँ मैले शुभकामना दिनका लागि र रेडियो अडियोबाट सुनिराख्नु भएको छ प्रत्यक्ष प्रसारणमा पनि छौँ हामी हेप्पी बर्थडे अब हामी जितु दाईबाट शुभकामनाका शब्दहरू सुन्छौँ हजुरकै पालो जितु दाई हामी पर्खिरहेको थियौँ सर्वप्रथम नमस्कार आउने बित्तिकै माइक पाएँ मलाई बधाई आदरणीय हरिवंश राई आदरणीय दिपा जस्तो छोरी जन्माउने आदरणीय बुवा दिपा जस्तो साथी पाउने आदरणीय आज लेखेका शब्दले नि दिपा दिदीलाई करोडौँको उपहार छ दिपकजीले चाहिँ अब बर्थडे आउँदा अथवा फेसबुकमा के लेख्नुहुन्छ भनेर सबैले चासो लिने भइसक्यो हरेक शब्द शब्दमा म चाहिँ किरण दाईबाटै प्रभावित छु शब्द लेख्दाखेरि ब कहिले छुट्दो रहेछ कहिले द मात्रै कतिले त हेर कलाकारका भन्छन् के नै भएको छ नि मैले एउटा भाइ त्यो हेरेर तपाईँलाई रिङ्गटे लाग्यो भने लाग्यो कान्त आउने जस्तो भयो भएन निन्द्र नलागेको छ छैन सुति भने कि भइगयो त नि अब के लाग्यो सबैजना अब शिव दाई नै अनुहार रहेछ पूर्ण दाई रवि दाई टिका दाई अनुसाजी स्वास्थ्य लाभ भएर फेरि पहिले केही अवस्थामा आउनुभयो खुसी लाग्यो कमल दाई केशव दाई अब यो फिल्म सिद्धि त दाई भन्दै नि बाबु भेडा जस्तो भइसक्यो निर्मल दाई सबैजनालाई र पत्रकार आदरणीय व्यक्तित्वहरू गुरुजीहरू स्वस्तिबाट नहिसक्यो हजुरलाई पर्खिरहेछ दाई सबैले भन्ने तर त्यो नहुने एउटै आशीर्वाद छ दिपा दिदीलाई त्यति भएर पनि केही शब्द हेरेर बस्नेछु है केही छैन दिपकले कस्तो भन्छन् कहिले कहिले त मान्छेको मनै होइन ठाठु पनि परेको छ त उहाँको त मैले भनेको थिएँ नि एक्चुली दिवा र दिपकजीको झडै परेछ मानिसहरूतिर भने पनि ए तितो छ त्यसरी भइरहेको छ भन्छ किन मान्छे खेला पनि त्यस्तै थियो अनि त्यो हुन्छ यसो टेन्सन हुन्छ नि हा दिपक पनि भन्यो नि मान्दिनँ जाँदै भने नि मान्दिनँ आज भोलि चाहिँ खालि एउटै फिल्म हुने छ गोतल्या छ गोतल्या छ जितु र माग्नी लिएर हिँड्थेँ जितु पनि टेढीको माग्नी यहाँ त्यति समय छैन कहाँ तपाईँको पछि लगाइरहनु भन्छ टेन्सन भयो भने फेरि दिपजीले एउटा स्टाटस लेखिदिनुहुन्छ सत्कीको दिदीलाई छ महिनालाई काण्ड पुग्छ देखियो बाबु कति आयो त्यसलाई हाल्ने बित्तिकै के त कमेन्ट नाइसक्यो त्यो कम खटिया छु दुई बजी राति बिन्जेट लेखिदिनु दिवा दि त्यसै मुखमा दिन्छ र मेरा जीवनमा धेरै मैले जहिले पनि भन्ने गर्छु आमा एउटै गर्भबाट जन्मेका दाई दिदीहरू कता पुग्छन् कहिले भेट्नु हुँदैन तर दिपा दिदीसँग दिपकजीसँग केदारसँग सबैसँग हामी सबै यति धेरै भेटघाट हुन्छौँ यति धेरै गफ गर्ने अवसर पाउँछौँ हाम्रा दाईहरूले फोन गर्छन् कहाँ छ है भन्छन् खै यतैतिर छु खै भेट्दैनस् भन्नुहुन्छ बरु हामी भेट्छौँ त्यस कारणले हामी एउटै आमाले जन्माएका भन्दा पनि नजिक छौँ र विशेष दिपा दिदीसँगको मेरो सहयात्रा दिपा दिदीभाइको धेरै राम्रो कहानीहरू पनि छन् भोलि कुनै दिन यस्तो भन्ने अवसर त्यस्तै केही शब्दमा व्यक्त गर्ने अवसर आएछ भने त्यो कुरा म लेख्छु एउटा कुरा चाहिँ आज सुनाउँछु दिपा दिदीले मोटरसाइकल सिक्दाखेरि त्यो गियर नभएको मोटरसाइकल हुन्छ एउटा भटक्क भइसक्यो गइहाल्ने त्यो हिरो भन्नाको के को थियो त्यो सिकाउने भनेपछि अनि मलाई मेरै भागमा आयो फेरि
दिपकजी नसिकाउने थिए नि उता रामबिलासतिर लाग्ने अनि ल दिदी म सिकाउँछु भाइ छैन यहाँ भनेर सिकाउँदै गएको म पछाडि मोटरसाइकल किन्नु हो लाइसेन्स छैन ए गुरु लाइसेन्स चाहिएको रहेछ यहाँ आउने आउने छिटो भन्नु अनि म दौडेर गएँ अनि त्यसपछि लिएर आएको एकै दिनमा सिक्यो भने त फेरि मोटरसाइकल पनि एकै दिन धापसीमा त्यत्तिकै मोटरसाइकल चढेर घुइँको भाइ रोक्ने पनि थाहा छैन त्यत्तिकै लिएर फेरि त बुवाले छोराले जाने भनेर किनिदिइहाल्नु पुरानो हो र नयाँ ड्वाङ्गी अनि त्यसरी सिक्दाखेरि गौशालामा एकचोटि ट्राफिकमा परेर मेरो लाइसेन्स पनि लग्यो त्यसले मोटरसाइकल सिक्दाखेरि र मेरो घर जुन मैले नरिफाट अहिले त बिक्री गरेँ जुन मेरो घर भन्ने बस्यो त्यसमा पनि दिपा दिदीसँग छौँ हामी 2053 सालतिर कार्यक्रम यही सिनाइट गरेर दिदीभाइले पैसा बाँड्यौँ कहाँ कहाँ गयौँ कति माग्यौँ के गर्यौँ त्यसका धेरै कहानीहरू छन्। त्यसपछि छक्का पन्जादेखिको सहयात्रा विदेशमा जाँदाखेरिका सहयात्रा धेरै चिजमा म एकदमै छु र म यति मात्रै भन्छु मैले अस्ति पनि हरेक रक्षाबन्धनमा हरेक तिहारमा मैले दिदी मानेका सबै दिदीहरूलाई फोन गर्छु त्यसमध्ये अग्रपङ्क्तिमा मेरो दिपा दिदी आउनुहुन्छ। बिचमा काम गर्दाखेरि अगोल्टो ठोस्दाखेरि अब कता उछिट्यो कि के भयो कि केही थाहा छैन म भनेको खुल्ला किताब हो मेरो मनमा कहिले पनि केही पनि हुँदैन म यो कहिले जानिनँ कि मैले कोही मान्छेलाई यस्तो व्यवहार गर्नुपर्छ भने मैले जीवनमा जानिनँ म जे हुन्छ त्यही व्यवहार गर्छु त्यस कारणले तर दिदीप्रतिको रेस्पेक्ट सम्मान आदर दिदीलाई दुःख पर्दा अथवा केही पर्दा दुःख कहिले नपरोस् भन्दा पनि केही पर्दाखेरि जिन्दगीमा एउटा भाइ छ भनेर सम्झिनु होला यदि मातेर पनि दिपकजीले त्यस्तो उसो गरे म छु पनि भनेछु है धेरै धेरै भनेको छु मैले र धेरै सहयात्रा धेरै चाहिँ उतार चढावहरू भोगेका छौँ हामीले र धेरै नै कामप्रति वफादार अभिनयदेखि लिएर हरेक क्षेत्रलाई चाहिँ सहन सक्ने र हरेक कुरालाई बुझेर अगाडि बढ्न सक्ने दुःखमा नआत्तिने सुखमा नमात्तिने दिपा दिदीलाई आज पर्न गएको जन्मदिनको अवसरमा सुस्वास्थ्य दीर्घायु उन्नत उन्नत प्रगतिको कामना गर्दै आयो भिनाज आउनु भन्ने आशीर्वाद दिन्न म खासै त्यो दिएर काम लाग्छ आशा छैन जे अहिले त्यही छ त्यस्तै स्टाटस आइरहोस् थ्याङ्क यू भेरी मच नमस्ते दिपा दिदीलाई पनि ह्याप्पी बर्थडे किनभने यति राम्रो सहकार्य भएको छ यति धेरै उदाहरणीय जोडी बनेर यति लामो सहकार्य वास्तवमा भने नि यसरी अगाडि बढ्नु भएको छ दिपा दिपक जोडिएर नै धेरै नामहरू पनि आए त्यसैमा हामी जोडिन पायौँ हामी पनि नायक भइखायौँ मैले पनि त चलचित्रमा गएँ त भन्यो भने यति धेरै ठुलो अवसर मैले पाएँ आज दिपकजी र दिपा दिदीको जोडी नभएको भए त्यो सम्भव थिएन त्यस कारण दिपकजीलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु थ्याङ्क यू भेरी मच जय रेडियो पक्कै पनि एउटा मान्छे कम हुँदाखेरि त ढिलाउँदो स्वाभाविक भइ नै हाल्यो र सबभन्दा ठुलो चाहिँ मिडियामा आए जस्तो हाम्रो कुराहरू आइरहेको हुनु त अब हामीलाई स्क्रिप्ट भएन भने सिनेमा कसरी बनाउने मिडियालाई पनि यस्तो सामग्रीहरू भएन भने जसलाई के देखाउने के पाठकलाई के दिने त्यो अन्युअल छ त्यस कारणले गर्दाखेरि हामी सबैको आफ्नो धर्म हो र हामीहरूको सम्बन्ध चर्चामा आइरहेको छ नकारात्मक भन्दा पनि म त चाहन्छु सकारात्मक चिजहरू आओस् बजारमा किनभने हामी हाम्रो सम्बन्धमा विशेष गरेर हाम्रो मात्र नभइकन हामी हाँस्य कलाकारहरूको सम्बन्धको विषयमा त मलाई लाग्छ यो उदाहरण नै हुनुपर्छ जस्तो लाग्छ हामीहरू बिच पनि एउटा पेसामा एक खालको प्रतिस्पर्धा छ हामी पनि एकअर्काका प्रतिस्पर्धी हौँ तथापि हामीले गर्नुपर्ने सम्मान सिनियरलाई गर्नुपर्ने आदर अथवा साथीभाइको को जुन एउटा मित्रता छ त्यो देख मित्रता निभाउनु पर्ने मित्रता त्यो सबै चिजमा हामी ठिक छौँ जस्तो लाग्छ र जितु नेपालजी र हामी पनि अब निकै लामो समयदेखि सहकार्य गऱ्यौँ सिनेमा छ छवटा सिनेमा सँगसँगै गऱ्यौँ मैले अस्ति पनि भने अनि जितु नेपालजी जानुभयो भने कहाँ जानुभयो जितु नेपालजी त धेरै चिज हामीलाई हामी सँगसँगै सेयर गर्नुभएको छ अनि घरमा बुवासँग पनि हाम्रो परम्पराभरि कस्तो छ भने बुवा आमाहरूसँग सँगसँगै हुर्किन्छ सँगसँगै बसिन्छ अनि एउटा समय आइसक्यो बुवा म छुट्टै बस्छु है अब भनेर भनिन्छ जसलाई हामी भिन्न बस्ने पनि भन्छौँ होइन अब त्यस्तो आफ्नै छोरा बुवा छोरामा हुन्छ भने हामी एउटै सिनेमा बनिरहेको थियौँ छ छ वर्षदेखि छ छवटा फिल्म काम सँगसँगै गरिरहेको थियौँ र हुन्छ मान्छेलाई मनोरञ्जन पनि लाग्छ नि यसलाई अब एउटै फिल्म हेरेको जस्तो पनि नलागोस् सबै फिल्ममा त्यही जितु छ त्यही माग्ने छ त्यही दिपक छ अथवा त्यस्तो अब त्यही चिज होला अब फेरि भोलि फेरि हामीसँगै काम गरौँला त्यस कारणले गर्दा हामी
सँग राम्रा चिजहरू धेरै छ, सम्बन्धहरू अहिले पनि कतै पनि कहीँ केही भएको छैन। अस्ति पनि मुहूर्तमा जितु नेपालजी आउनुभयो, आजको यो कार्यक्रममा पनि उहाँ दौडी दौडी आउनु भएको छ, र उहाँको कार्यक्रमहरू पनि केही हुँदाखेरि हामीलाई पनि छ, हामी पारिवारिक रूपमा पनि छोरी के छ, भाउजूको हालखबर के छ, त्यो चिजमा कहीँ कतै हाम्रो एक इन्च पनि कमी भएको छैन। यो प्रेमको बारेमा मलाई लाग्छ चर्चा गर्नु जरुरी छ। हामी सँगै काम गरिरहेछौँ, हिजो गऱ्यौँ, आज गरेनौँ, भोलि फेरि गर्नेछौँ, र यो चिजहरू गाउनु जस्तो लाग्छ। अब यताबाट अब माग्ने बुढाको मात्र अब के भन्नु, अब उसको तारिफ गर्नै पर्दैन, उसको नारायण नारायण भने उसले पनि उसको तारिफ गर्नलाई सक्दैन छैन। होइन, अब यहाँ यो परम्परा एकले अर्कालाई, अब कसले गर्छ, अरूले गर्दैन, अनि आफै गर्नु पर्ने, र यो सबै चिज हाम्रो जहाँसम्म हाम्रो टिमको कुरा छ, अब म आजको